ओके स्टुडेन्ट भिडियो ट्युटोरियल च्यानलमा हुनुहुन्छ तपाईँहरू। हामी चाहिँ लोक सेवा आयोगको कम्प्युटर अपरेटर क्लास नाइनमा आइपुगेको छौँ र यो क्लासमा म तपाईँलाई इमेल, इन्टरनेट, www वर्ल्ड वाइड वेब, इन्ट्रानेट र एक्स्ट्रानेट भनेको के हुन्छ भन्ने कुराहरू नर्मल्ली बुझाउन खोज्छु है त। लास्ट क्लासमा हामीले हेरेको भनेको यही कम्प्युटर फन्डामेन्टलमै छौँ हामी र त्यहाँ हामीले हेरेको कम्प्युटर नेटवर्किङको चाहिँ यो है हाइलाइट गरेको कुरा हामीले हेरेका थियौँ। इन्टरनेट ब्राउजर सम्बन्धी कुराहरू हामीले हेरेका थियौँ है। यो क्लासमा चाहिँ हामीले हेर्ने भनेको इमेल, इन्टरनेट, एक्स्ट्रानेट, इन्ट्रानेट, वर्ल्ड वाइड वेब, www है, यो विषयमा म केही कुराहरू गर्छु तपाईँहरूसँग है त। र सुरुमा हामीसँग छ इमेल, इलेक्ट्रोनिक मेल पनि भन्छ यसलाई है। तपाईँको चाहिँ डाटाहरू अथवा कुनै पनि फाइलहरू एउटा लोकेसनबाट अर्को लोकेसनमा एउटा युजरले अर्को युजरलाई अथवा एउटा युजरले धेरै युजरलाई पठाउने जुन प्रोसेसहरू हुन्छ कुनै पनि इलेक्ट्रोनिक डिभाइस युज गरेर भनिराखेको छ। फर इक्जाम्पल मोबाइलबाट तपाईँले चाहिँ इमेल पठाउन सक्नुहुन्छ, कम्प्युटर ल्यापटपबाट तपाईँले सक्नुहुन्छ भन्ने कुराहरू है। त्यो नर्मल त्यसरी बुझ्ने, यो घोक्नुभन्दा पनि त्यसरी बुझ्ने के। अब इमेल भनेको त कतिपयले यो भिडियो हेर्नुभएको छ भने त युज पनि गरिराख्नु भएको छ होला होइन। हामी चाहिँ इमेलहरू कसरी बनाउने, इमेलहरू कसरी सेन्ड गर्ने भन्ने कुरा पनि हेर्छौँ। त्यो चाहिँ तपाईँको यो भिडियो क्लास नाइन भएपछि क्लास टेनमा चाहिँ म तपाईँलाई ल्याब डेमोन्स्ट्रेसन भनेर इमेल बनाउने प्रोसेस सर भनिदिन्छु अनि इमेल सेन्ड गर्ने प्रोसेस पनि भनिदिन्छु है ल्याब डेमोन्स्ट्रेसनमा। ठ्याक्कै यही भिडियोको पछि आउँछ क्लास टेनमा। जस्तै इमेलको इक्जाम्पल्सहरू है, अब तपाईँ नर्मली इमेलहरू चलाइराख्नु भएको छ भने त अब नर्मली यो थाहा भइहाल्छ, बेसिक जस्तो लाग्छ है। तर नचलाएकोले पनि अब भिडियो हेर्नु हेरिराख्नु भएको छ भने, बेसिक नथाहा भएकोले हेरिराख्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ सजिलो हुन्छ भन्ने कुराले चाहिँ मैले चाहिँ इक्जाम्पल फर्मेट राख्दैछु एउटा। अब जस्तै कुनै पनि नेम हुन्छ होइन, तपाईँको कुनै बिजनेसको नाम होला, कुनै पसलको नाम होला, अथवा तपाईँको आफ्नो नाम होला होइन। अब यहाँनिर चाहिँ इस नेम @gmail.com भनेर कुनै एउटा नेम असाइन गर्नुहुन्छ अनि हाम्रो चाहिँ gmail.com भन्ने छ साइट एउटा होइन, त्यहाँबाट चाहिँ हामी चाहिँ आफ्नो इमेल पाउँछौँ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ हटमेल छ है, hotmail.com, अब नेम सबै आफ्नो नाम दिने, के नाममा चाहिँ तपाईँले हटमेल खोल्ने हो, अब यो hotmail.com, gmail.com तपाईँ नामहरू खोल्नुहुन्छ नि, त्यो सबै खोलिसकेको कुराहरू तपाईँको चाहिँ इमेल भन्छ क्या त्यसलाई चाहिँ नर्मली है। अब याहुको पनि छ तपाईँको है, इक्जाम्पलको रूपमा जिमेल, हटमेल, याहु होइन, अरू धेरै छ तपाईँको है। त्यस्तै गरेर तपाईँको चाहिँ यो भयो तपाईँको चाहिँ अरूले दिएको सर्भिस, जस्तै तपाईँको चाहिँ gmail.com भन्ने तपाईँको चाहिँ गुगलले प्रोभाइड गरिरहेको छ होइन, हटमेलको कुराहरू भयो, यो अरूले प्रोभाइड गरेको कुराहरूमा चाहिँ हामीले आफ्नो नाम दिएर चाहिँ निकाल्न पायौँ, एउटा इमेल झिक्न पायौँ भन्ने कुराहरू होइन। तर तपाईँले चाहिँ कस्तो हुन्छ भने, जस्तै हाम्रो भुटकी.com भन्ने साइट छ, तपाईँलाई थाहा छ, यो भिडियो अगाडिको भिडियोहरू हेर्नुभएको छ भने तपाईँलाई थाहा छ नि त भुटकी.com भन्ने हाम्रो वेबसाइट छ नि त। अब मैले के गर्न मिल्छ भने, मैले आफ्नो नाम राखेर @bhutki.com पनि खोल्न मिल्छ, मतलब मैले gmail.com युज गर्नु परेन, hotmail.com युज गर्नु परेन, मेरो आफ्नो वेबसाइट छ, आफ्नो वेबसाइटको नाम पछाडि राखेर @को अगाडि आफ्नो नाम राखेर नि इमेल बनाउनु मिल्छ। अथवा भुटकी.com काम गर्ने मान्छेहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ भने उहाँको नाममा राखेर, जस्तै कोही छ मानौँ अब राम भन्ने छ भने ram@bhutki.com गराउनु पाए, उसले त्यो इमेल युज गर्न पाउनुहुन्छ उहाँले भन्ने कुराहरू होइन। भन्न खोज्यो कुनै पनि website.com छ, कुनै पनि वेबसाइट छ तपाईँको, त्यही अनुसार हामीले चाहिँ इमेल त्यो वेबसाइटको नाममा लिन पाउँछौँ भन्ने कुरा हो कि है। हामीले आफै पनि गर्न पाउँछौँ, आफ्नो इमेल आफै बनाउनु पाउँछौँ, जिमेलहरू, हटमेलहरू, याहुहरू युज गर्नु पर्दैन भन्ने कुरा हो। नर्मल बेसिक इक्जाम्पल है यो, यसरी चाहिँ बुझ्नु होला। केही कन्फ्युज हुने बित्तिकै तपाईँले कमेन्ट नगर्नु होला है, यो कोर्स सम्बन्धी कुराहरू कन्फ्युज भयो भने कमेन्टमा सोध्नु होला है। त्यस्तै गरेर हामीसँग अर्को छ इन्टरनेट। अब इन्टरनेट भनिन्छ है, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने पनि इन्टरनेट जोड्नु भएको छ, इन्टरनेट जोडेर चाहिँ तपाईँले हेर्नुभएको छ अथवा डाटा कनेक्सन लिनुभएको छ अनि हेर्नुभएको छ। नर्मली इन्टरनेट भनेको त नर्मली भाषामा थाहै छ हामीलाई होइन, इन्टरनेट भनेको के भन्ने कुरा। अब त्यो नर्मली थ्योरी बेसमा गएर हेर्नु पऱ्यो भने चाहिँ धेरै कुराहरू हुन्छ क्या। जस्तो तपाईँको चाहिँ यहाँनिर ग्लोबल सिस्टम अफ इन्टर कनेक्टेड कम्प्युटर नेटवर्क्स होइन, एकसँग अर्को कनेक्टेड भएको कम्प्युटर नेटवर्कहरू हुँदो रहेछ अरे, द्याट युज द इन्टरनेट प्रोटोकल। अब प्रोटोकल भनेको कुनै पनि एउटा तपाईँको चाहिँ वे अथवा मिडियम अथवा पाथ भन्छ कि, कुनै पनि बाटो टाइपको के, त्यस्तै भन्न खोजेको इन्टरनेटको वर्ल्डमा, तपाईँको डिजिटल वर्ल्ड, टेक्नोलोजीको वर्ल्डमा प्रोटोकल है, यो प्रोटोकलबाट जाम भने जस्तो हुन्छ क्या तपाईँको। त्यस्तो कुराहरू हुन्छ, प्याकेटहरू सेन्ड गर्ने कुराहरू हुन्छ, त्यो अब तपाईँको पछि सिलेबसले कभर गर्ने खाले छ भने हामी चाहिँ सबै हेर्नेछौँ। अब त्यहाँ तपाईँको आइपी एड्रेसको कुराहरू छ, त्यस्तै गरेर सबनेट मास्कको कुराहरू छ कम्प्युटर नेटवर्कमा, त्यो टपिक मैले अझै कभर गरेको छैन, पछाडि सिलेबसमा छ, त्यति बेला हामी चाहिँ यो कुराहरू गरौँला है। अब नर्मली चाहिँ सिम्पली बुझ्ने, जस्तै द्याट युज द इन्टरनेट प्रोटोकल सुट TCP/IP भनेको छ। TCP/IPको फुल फर्म हेर्नु है, फुल फर्म याद गर्नु होला है। TCP/IP भनेको तपाईँको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल, यहाँ तल लेखिदिएको छु मैले तपाईँलाई यो हरियो अक्षरमा, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल भनेर लेखिरहेको छु, यो नाम चाहिँ याद गरिराख्ने है फुल फर्म चाहिँ।
टू लिङ्क डिभाइसेस वर्ल्ड वाइड होइन ग्लोबल्ली चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने एउटा ग्लोबल सिस्टम हो, इन्टरनेट कनेक्ट एकअर्कासँग जोडिएका तपाईँको कम्प्युटर नेटवर्कहरू हुँदो रहेछ होइन, कुनै पनि प्रोटोकलको थ्रुबाट चाहिँ हाम्रो चाहिँ डाटाहरू पास हुन्छ, फाइलहरू पास हुन्छ होइन, अनि हाम्रो डिभाइसहरूमा पुग्छ भन्ने कुराहरू मात्रै हो क्या तपाईँको इन्टरनेटको थ्रुबाट होइन। जस्तै यहाँनिर अर्को पढ्नु भने इट इज अ नेटवर्क अफ नेटवर्क्स होइन, नेटवर्क सोनी नेटवर्क्स भन्ने कुराहरू होइन, हामीले चाहिँ ल्यान म्यान भन्नु पर्थ्यो नि, त्यो नर्मल्ली भयो क्या तपाईँको डब्लुएन या वान भयो भने तपाईँको चाहिँ ग्लोबल हुन्छ भने जस्तो, त्यस्तै गरेर यो चाहिँ नेटवर्क अफ नेटवर्क्स होइन, ठुलो भयो ह्युज छ भन्न खोजेको नर्मल्ली इन्टरनेट होइन, एकदमै ग्लोबल एरिया कभर गर्छ यसले भन्नु खोजेको। द्याट कन्सिस्ट्स अफ प्राइभेट, प्राइभेट पनि हुने रहेछ अरे, पब्लिक होइन, पब्लिक पनि गर्न मिल्छ अरे, एकाडेमिक होइन, कुनै एकाडेमीको लागि, कुनै बिजनेसको लागि मात्रै नै गर्नु मिल्यो कामहरू, गभर्मेन्टको लागि पनि नेटवर्क बनाइएको हुन्छ, लोकल टु ग्लोबल स्कोप होइन, लोकल्ली पनि हामी कन्ट्री वाइड पनि काम गर्न सक्छौँ भनेको होइन, अथवा ग्लोबल्ली पनि हामी काम गर्न सक्छौँ, नेटवर्क बनाएर चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू। लिङ्क्ड बाई अ ब्रोड एरे अफ इलेक्ट्रोनिक होइन, वायरलेस, अप्टिकल नेटवर्किङ टेक्नोलोजी होइन, आजकल आएको छ नि तपाईँ अप्टिकल फाइबर भन्छ नेटहरू, त्यो कुराहरू भन्नु खोजेको है यहाँनिर चाहिँ। त्यस्तै गरेर तपाईँको चाहिँ द इन्टरनेट क्यारिज अ भास्ट रेन्ज अफ इन्फर्मेसन रिसोर्सेस होइन एन्ड सर्भिसेस। अब यो भास्ट रेन्ज अफ इन्फर्मेसन रिसोर्सेस एन्ड सर्भिसेस भनेको तपाईँको नर्मल के भन्नु खोजेको भने, तपाईँ चाहिँ facebook.com हाल्नुहुन्छ, फेसबुकमा तपाईँले आफ्नो लगइन गर्नुहुन्छ, फोटोहरू हाल्नुहुन्छ, साथीको फोटोहरू हाल्नुहुन्छ नि, अब इन्टरनेटको थ्रुबाट त्यो देखिने हो नि त, त्यही हो कि रिसोर्सेसहरू भनेको तपाईँको चाहिँ होइन, नर्मल त्यही कुराहरू। जस्तो अब जस्तै यहाँ लेखेको छ, सच एज इन्टरलिङ्क्ड हाइपर टेक्स्ट डकुमेन्ट्स होइन, डकुमेन्टको कुराहरू, त्यसै एप्लिकेसनको कुराहरू होइन, अब एप्लिकेसन्स अफ द वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेबको बारेमा एकछिन अगाडि ठ्याक्कै यसको साइडको पछाडि छ है, त्यसै इलेक्ट्रोनिक मेल, इमेलको कुराहरू होइन, सबै कुराहरू हेर्ने हो इन्टरनेट एज अ होल टपमा बसेपछि तपाईँ नेटवर्कको कुराहरू सबै हेर्ने भयो यसले भन्ने कुराहरू है, ग्लोबल सिस्टम एकदम ह्युज रेन्जमा, त्यसरी बुझ्ने है नर्मल्ली। त्यस्तै गरेर इन्ट्रानेट एन्ड एक्स्ट्रानेट है, इन्ट्रानेट भनेको के हो र एक्स्ट्रानेट भनेको के हो भन्ने कुराहरू। इन्टरनेट तपाईँको नर्मल्ली चाहिँ कुनै एउटा पर्टिकुलर अर्गनाइजेसनमा सीमित हुन्छ होइन, कुनै स्कुल छ भने त्यहाँभित्र सीमित हुन्छ, कुनै बिजनेस छ भने त्यहाँभित्र सीमित हुन्छ होइन। एक्स्ट्रानेट भनेको तपाईँको चाहिँ दुईवटा अर्गनाइजेसन मिलेर गरेको हुनसक्छ, तिनवटा अर्गनाइजेसन मिलेर गरेको हुनसक्छ। यो भनेको के हो त भन्दा तपाईँको यही नेटवर्किङको कुरा हो है, फाइल सेयरिङको कुराहरू, तपाईँको चाहिँ युजर कुन युजरलाई के भिजिट गर्न दिने भन्ने कुराहरू होइन, त्यही कुराहरू हो नर्मली। अब यहाँ कम्बाइन गरेर चाहिँ हामी हेर्नेछौँ है, यो मैले चाहिँ डाउनलोड गरेको तपाईँको चाहिँ INDPRO.SE भन्ने साइटबाट डाउनलोड गरेको छु है, मैले सोर्स यहाँ लेखिदिइराखेको छु। प्यारामिटर भनेर लेखिरहेको छ, इन्टरनेट, इन्टरनेट र एक्स्ट्रानेटलाई यहाँ छुट्टै राखेको छ कि के डिफ्रेन्स हुन्छ भनेर छुट्टै राखेको छ। प्यारामिटर टाइप अफ नेटवर्कको भाषामा, साइजको तुलनामा, सेक्युरिटीको तुलनामा, पोलिसीको तुलनामा धेरै कुराहरू लेखेको छ, यो तपाईँले चाहिँ भिडियो पज गरेर यसो हेर्ने है, राम्रोसँग गर्नु, म अलिकति कभर गरिदिन्छु तपाईँको चाहिँ। त्यो इन्टरनेट पब्लिक होइन, इन्टरनेट भनेको पब्लिक एज अ होल सब युजरहरूलाई हुँदो रहेछ, इन्टरनेट हामी चलाउनु पाउँदो रहेछौँ भन्ने कुराहरू भयो होइन। इन्टरनेट भनेको हेर्नु त प्राइभेट हुँदो रहेछ, नेटवर्क कनेक्सन नै हुने भयो तर तपाईँको प्राइभेट हुने भयो है। त्यसै गरेर एक्स्ट्रानेट भनेको प्राइभेट प्लस भिपिएन हालेको छ, भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क भन्छ है। अहिले यो भिपिएनतिर तपाईँ धेरै नझुकिनु है, अहिले यो कभर गर्नुपर्ने जरुरी छैन है, तपाईँलाई पहिला यो बुझ्नु पऱ्यो नर्मल्ली, पछि यो म तपाईँलाई कभर गराइदिन्छु, भिपिएनको कुराहरू, प्रक्सीको कुराहरू म सबै पढाइदिन्छु तपाईँलाई है। साइज, लार्ज नम्बर अफ कनेक्टेड डिभाइसेस, अब पब्लिक भयो हुने बित्तिकै, ग्लोबल हुने बित्तिकै धेरै नम्बर अफ डिभाइस त कनेक्ट हुने नै भयो अभियसली। प्राइभेट हुने बित्तिकै तपाईँको त लिमिटेड नम्बर अफ कनेक्टेड डिभाइस हुने भयो, किनभने लिमिटेड नम्बर अफ युजर्सहरू हुन्छ नि त, त्यही भएर लिमिटेड नम्बर हुने भयो है, तोकिएका कुराहरू मात्रै हुने भयो त्यहाँ भन्ने कुराहरू। त्यस्तै लिमिटेड नम्बर अफ कनेक्टेड डिभाइस ओभर इन्टरनेट होइन, इन्टरनेट त इन्टरनेट नै हो तर लिमिटेड नम्बर अफ कनेक्टेड डिभाइसहरू हुने भयो एक्स्ट्रानेटमा पनि अझ होइन। अब योभन्दा चाहिँ तपाईँको के हुने भयो, यो अलिकति एक्स्ट्रा एक्स्ट्रा अलिकति तपाईँको चाहिँ बढी हुने भयो एमा भन्ने कुरा हो कि। जस्तै इन्टरनेटमा मैले तपाईँलाई अघि भनेको थिएँ, एउटा अर्गनाइजेसनभित्र हामीले चाहिँ नेटवर्किङ गरिरहेको हुन्छ, इन्फर्मेसन सेयर गरिरहेको हुन्छ भनिरहेको थियौँ होइन। कुनै बिजनेस तपाईँको मानौँ न, एउटा तपाईँको चाहिँ ल मेरै अफिस छ, मेरो अफिसमा मानौँ तपाईँको चाहिँ एक फर इक्जाम्पल लिऊँ, तपाईँको 5-10 चाहिँ इम्प्लोइहरू छ भने, अब तपाईँको चाहिँ इम्प्लोइको लागि मात्रै चाहिँ हामी के बनाउँछ, नेटवर्क बनाउँछ कि, इन्फर्मेसन सेयर गर्नुको लागि होइन, मेसेजहरू गर्नुको लागि, त्यो हामीले आफ्नो कम्पनीको लागि मात्रै। तर हामी कुनै एउटा ठुलो प्रोजेक्ट गर्दैछौँ, अब हाम्रो मेरो कम्पनी अनि अर्को कम्पनी, अर्को कम्पनी मिलेर हामी चाहिँ के गर्नुपर्ने हुन्छ, अब डाटा सेयरिङको लागि पब्लिकली नभेटोस् तर हामी आफ्नो आफ्नो उसमा चाहिँ मात्रै गरौँ भन्यो भने चाहिँ के हुन्छ, एक्स्ट्रानेट। जस्तै अब एक्स्ट्रानेटको अर्को तरिकाले हामीले हेऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भने, तपाईँको जस्तै अब एउटा कुनै कम्पनी छ तपाईँको चाहिँ, अर्को एउटा कम्पनी छ होइन, उनीहरूको चाहिँ के हुन्छ, सप्लायरहरू हुन्छ, सामानको सप्लाई गर्ने मान्छेहरू हुन्छ, मार्केटिङ गर्ने मान्छेहरू हुन्छ होइन, इन्भेस्ट गर्ने मान्छेहरू हुन्छ, अब धेरै कुरा स्ट्रेटेजी बनाउने मान्छेहरू हुन्छ, उनीहरूको लागि मात्रै के गर्ने, एक्स्ट्रानेट बनाइदिने भन्ने कुरा हो कि होइन। अलिकति तपाईँको चाहिँ के भयो, एक्सटेन्डेड भर्सन अफ नेट, इन्टरनेट पनि भएन त्यो, तपाईँको चाहिँ के भयो, प्राइभेटै भयो तर चाहिँ अलिकति बढी मान्छेहरूलाई होइन, बढी भेन्डरहरूलाई चाहिँ हामी के दिन्छौँ, एक्सेस दिन्छौँ भन्ने कुराहरू मात्रै हो, त्यसरी बुझ्ने है। अब यो पढ्नु है तपाईँ चाहिँ, अब एक्सेसिबिलिटी अब कसले को कसले पाउने भन्दा, एनी वन जसले नि पाउँछ भन्दा चाहिँ इन्टरनेट होइन, इन्टरनेट अथोराइज पिपल होइन, डिफाइन्ड पिपलले मात्रै चलाउनु पाउँछ, एक्सटरनेट पनि डिफाइन्डै त हो नि, योभन्दा अलिकति बढी हुने भयो एक्सटरनेटमा चाहिँ, डिफाइन्डै हुने हो, अथोराइज नै हुने हो। अब इन्फर्मेसन सेयरिङमा हेर्नु होइन, यहाँनिर तपाईँको चाहिँ इन्फर्मेसन क्यान बी सेयर्ड एक्रस द वर्ल्ड होइन, वर्ल्ड वाइड वेबको थ्रुबाट हामी चाहिँ
इन्फर्मेसन एक्रस द वर्ल्ड सेयर गर्न पाउँछौँ भन्ने कुरा, इन्टरनेटको कुरामा चाहिँ सेयर सेक्युरली विदिन एन अर्गनाइजेसन, पर्टिकुलर एउटा अर्गनाइजेसनभित्र हामी सेयर गर्छौँ भन्ने कुरा इन्टरनेटमा चाहिँ होइन। त्यसै गरेर एक्स्ट्रा नेटवर्क तपाईँको चाहिँ इन्फर्मेसन क्यान बी सेयर विदिन सेयर बिट्विन इम्प्लोइज, इम्प्लोइजहरू पनि सेयर गर्न पाइयो एन्ड एक्स्ट्रा पिपल होइन, एक्स्ट्रा पिपललाई हामी दिन पाइयो भन्ने कुराहरू है। अघि हामी यहाँ माथि कुरा गरिसकेका छौँ त्यो कुराहरूमा। ओके यो हेर्नु होला, अब यहाँ इक्जाम्पल दिइरहेको छ, लास्टमा पनि हेऱ्यो भने वर्ल्ड वाइड वेब इक्जाम्पल भनिरहेको छ, इमेल, च्याट, सोसियल मिडिया, इन्टरनेटको इक्जाम्पल, इन्टरनेटको इक्जाम्पल, इन्टर्नल अपरेसन्स नेटवर्क अफ एन अर्गनाइजेसन, अब अर्गनाइजेसनको आफ्नो एउटा डिफाइन्ड पोलिसीहरू हुन्छ त्योभित्र हामी अपरेट गर्छौँ भन्ने कुरा। एक्स्ट्रा नेटमा नेटवर्क अफ कोलाबोरेसन बिट्विन टु कर्पोरेसन्स, कोलाबोरेसन भन्छ होइन, बिट्विन टु कर्पोरेसन अथवा मोर हुन्छ है, टुभन्दा बढी पनि हुन्छ, टु कर्पोरेसन्स भन्दा बढी पनि हुनसक्छ। नेटवर्क अफ कोलाबोरेसन, कोलाबोरेट गर्ने कुराहरू हुन्छ नि तपाईँको चाहिँ, मिलेर काम गर्ने भन्ने कुरा, कोलाबोरेसन भनेको कोलाबोरेट गर्ने, मिलेर गर्ने भन्ने कुराहरू मात्रै हो क्या, डिफ्रेन्ट एउटा एम हुन्छ त्यो एमको लागि, त्यो भिजनको लागि चाहिँ मिलेर काम गर्ने भन्ने कोलाबोरेसन मात्रै हो है यो। ओके अब चाहिँ हामी डब्लु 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 को फुल फर्म तपाईँले याद गर्नुहोला, वर्ल्ड वाइड वेब है, अहिले टिसिपी आइपीको नि याद गर्नुहोला, डब्लु डब्लु डब्ल्युको नि याद गर्नुहोला। तपाईँको नर्मली यसलाई वेब पनि भन्छौँ होइन, इज एन इन्फर्मेसन सिस्टम वेयर डकुमेन्ट्स एन्ड अदर वेब रिसोर्सेस आर आइडेन्टिफाइड। डकुमेन्ट्सहरू तपाईँले इन्टरनेटमा सेयर गर्ने डकुमेन्ट्सहरूको कुराहरू हुन्छ नि, फोटो हुन्छ, भिडियो हुन्छ होइन, टेक्स्टहरूको कुराहरू हुन्छ, जे जे छ तपाईँको अब त्यो कुराहरू सबै, अनि अरू वेब रिसोर्सेसहरू चाहिँ आइडेन्टिफाइड बाई के त, युआरएल, URL भनेको तपाईँको युनिफर्म रिसोर्स लोकेटर्स, URLको इक्जाम्पल www.bhudki.com होइन, युआरएल भयो क्या त्यो तपाईँको नर्मली। अब त्यहाँ भुटकी डटमा जानुभयो तपाईँले, त्यहाँ मेरो क्वेसन राखेको छ नि त, तपाईँ कम्प्युटर अपरेटरको लोक सेवा कम्प्युटरको लागि कमिसन राखेको छु हेर्नु होला भनेको थिएँ मैले, त्यहाँ तपाईँले हेर्नुभयो होला गएर होइन, त्यो तपाईँको के भयो रिसोर्सेसहरू भयो क्या, तपाईँले पढ्ने कुराहरू टेक्स्टको फर्ममा मैले त्यहाँ राखिदिएको छु, रिसोर्सेसहरू तपाईँले पाउनुहुन्छ होइन, हो त्यही कुराहरू हेर्छ वर्ल्ड वाइड वेबले भन्ने कुराहरू है। सच्चै यहाँ इक्जाम्पल दिएको छ, example.com मैले भुटकी डटमा भनिसकेँ, विच मे बी इन्टरलिङ्क्ड होइन, एक अर्कासँग कनेक्सन भन्ने कुरा, लिङ्क भएको कुराहरू भन्ने कुरा, बाई हाइपर टेक्स्ट होइन, एन्ड आर एक्सेसिबल ओभर द इन्टरनेट, इन्टरनेटको थ्रु हामी के गर्न पाउँछौँ त्यो कुराहरू एक्सेस गर्न पाउँछौँ। भुटकीटकम तपाईँले नेपालबाट नि हेर्न पाउनुहुन्छ, विदेशबाट नि हेर्न पाउनुहुन्छ, हामी एक्सेस गरिरहेको हुन्छौँ होइन त्यो कुराहरू। अनि त्यो एक्सेस गर्नलाई चाहिँ हामी के युज गर्छौँ त भन्दाखेरि ब्राउजर्सहरू, वेब ब्राउजरहरू हामी युज गर्छौँ। वेब ब्राउजरको बारेमा तपाईँलाई अघिल्लो भिडियोमा मैले भनिसकेको छु, पढाइसकेको छु है। ओके यो थियो तपाईँको चाहिँ इमेल, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट र डब्लु डब्लु डब्लु। बेसिक भाषामा तपाईँ नर्मल्ली इन डेप्थ थ्योरी नै भएको तरिकाले नभएर नर्मली चाहिँ के हुँदो रहेछ, कसरी हामी चाहिँ युज गर्छौँ भन्ने कुरा आउँछ तपाईँलाई बेसिकली, एकदम एजमा बसेर मैले तपाईँलाई बुझाउनु खोजेको छु, बुझ्नु पऱ्यो है यो कुरा। अनि तपाईँको चाहिँ लोकसेवा अपरेटरको लागि चाहिँ, कम्प्युटर अपरेटरको लागि चाहिँ मैले क्वेसन राखेको छु, अब भिडियो हेरिराख्नु भएको छ भने थाहा छ, भर्खर यो भिडियो हेर्नुभएको छ भने चाहिँ vhudki.com/question/category/computer अपरेटरमा जानुभयो भने त्यहाँ कम्प्युटर अपरेटरलाई चाहिँ लग लग क्वेसन म राखिरहेको हुन्छु, हरेक युनिटपछि हरेक क्लासपछि मैले त्यहाँ क्वेसनहरू राख्ने कुरा हो। युनिटभन्दा अगाडि तपाईँको क्लास आउँछ, क्लासको क्वेसनहरू म त्यहाँ राखिरहेको हुन्छु। त्यस्तै गरेर अपडेटहरू, केही अपडेटहरू आयो भने चाहिँ म facebook.com/vhudki मा राखिदिन्छु, यो हाम्रो पेज छ भुटकी भन्ने, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। ओके थ्याङ्क यू भेरी मच फर वाचिङ।